पहिला ट्युसन पढ्नेहरूलाई थाहा हुन्छ होइन, ट्युसन पढ्नेहरूले देख्छ। अन्त मेरो नाम पनि छ क्या यहाँ चाहिँ। So hello, good morning and what is up guys? Hope you all are doing well and म ठिकै छु। आज चाहिँ फर्किने हो अनि आजको वेदर चाहिँ यस्तो भइरहेको छ हो, पानी पर्छ यस्तो नै छ तर अलिक भए पनि उब्रिँदैछ आज चाहिँ हो। एन्ड यस, आज म जाने अब लुगासुगा फेर्छु, त्यहाँदेखि क्लास 10मा पढ्दाको ट्युसन रुम देखाउँछु हो, अनि आफ्टर द्याट जाने हो। अरू चाहिँ के छ काम हो। वेदर पनि एकदम घिनलाग्दो भयो होइन, के गर्नु हो। हाम्रो ट्युसन रुम हो क्या, हामी यहाँनिर ट्युसन पढ्थ्यो होइन। अहिले ट्युसन रुमभित्र होइन, ट्युसन त्यस्तो थियो होइन, यस्तो छ। अहिले त पुरा डेस्कहरू चेन्जेस भइसकेको छ। पहिला चाहिँ अर्कै थियो होइन, अब अर्कै खालको भनौँ न। पहिला अर्कै थियो हाम्रो ब्याच हुँदा होइन, त्यस्तो भइरहेको छ यहाँनिर हो, यस्तो खालको रहेछ होइन। पहिला ट्युसन पढ्नेहरूलाई थाहा हुन्छ होइन, ट्युसन पढ्नेहरूले देख्छ। अन्त मेरो नाम पनि छ क्या यहाँ चाहिँ। यहाँनिर चाहिँ मेरो पनि नाम छ क्या। मेरो नाम 2019 को ब्याच हो कि हामी चाहिँ खास चाहिँ। मैले लेखेको थिएँ त्यो मेरो सिग्नेचर हो, त्यो पनि याद आउँछ क्या यहाँनिरको चाहिँ। जहिले म आउँदा आउँछु होइन, रुम मनपर्छ ट्युसन रुम। जहिले पनि भ्लग गरौँ भन्छु होइन, पानी परिदिन्छ घरि के भइदिइरहेको हो, चिज झलकिन्छ हो। अहिले टाइम भएको छ 8:24 हो। अनि यो क्लब चाहिँ कहिलेदेखिको हो भने ओभर ओल्ड हो, कहिलेदेखिको हो भनौँ न। हामी ट्युसन पढ्दैनथ्यो, हामी ट्युसनभन्दा अगाडिको ब्याच भन्दा पनि थाहा छ यो क्लबको बारेमा हो। यो त अलिकति भए पनि उज्यालो भएछ हो। क्विन अफ हिल्स अरे यस क्विन अफ हिल्स त्यहाँ होइन, पार्ट अफ क्विन अफ हिल्स बट द ल्यान्ड अफ वाइट अर्किड। कर्सियङ दार्जिलिङ सबै एउटै हो क्या, मजाको छ। फाइनली चाहिँ म निस्केको होइन, अन्त मेरो हिजोको भिडियोमा रेडी भइदियो क्या। राम्रै नन कपिराइट सङ डाउनलोड गरेको होइन, त्यही हालेर एडिट गरेको। नन कपिराइट सङ कपिराइट हाल्ने होइन, त्यहाँदेखि मैले कपिराइट हटाउनु खोजेको। एउटा म्युजिक हालेको थिएँ, अडियो नै गइरहेछ त्यो फर्स्ट पार्टमा हो। रेडी लाग्यो, युट्युबले के गरेको हो। अनि अहिले त जाँदैछु, त्यही हो। पानी पर्नु खोज्दैछ यहाँ, हल्का आउँदैछ हो। ब्याङ्कमा खान्छ सानो अनि जाने हो। सो फाइनली गाइस मेरो काम चाहिँ सकियो होइन। अन्त के हो भने भ्लग बनाउनु नपाउने रहेछु यति लामो, तलै गएर बिर्छु सिधै, किनभने अलिक इमर्जेन्सी काम पऱ्यो घरमा हो। अनि अलिक काम छ तल बनाऊँ भन्दैछु र नभ्याउने रहेछु, साथीहरू पनि भ्याएन। सो
म चाहिँ गाडीबाट झरेँ अटोबाट झरेँ अनि खपेल आइपुग्यो अब रुम जाँदैछु त्यस्तै थियो आजको त्यति लानु पनि भएन अलिक छिटो आउनु पऱ्यो काम गरेर रुम जाने यो बाटो चाहिँ कहिले बनिन्छ होला है पानी पर्दा चाहिँ यस्तो झिजो हुन्छ कि घन्टा के भन्नु अब पत्ता नै किन बनाउँदैन म चाहिँ आइपुगेँ फिलहाल घर कस्तो भयो भने नेचुरल एसी चिसो एसीबाट तातो आगोमा पसेको जस्तो भइदिएको फिल चाहिँ सो आजको जति थियो होइन लामो बनाउनु पाइनँ सरी फर द्याट नेक्स्ट टाइम आई विल बी पोस्टिङ मोर कन्टेन्ट होइन माथि गएको बेलामा होप यु अलवेज लाइक माई भिडियो सो लाइक सेयर कमेन्ट सब्सक्राइब अनि बेल आइकन दबाउन मत भुल्न बिल्कुल नै भुल्न विशेष चाहिँ इङ्ग्लिस हिन्दी मिक्स नेपाली के हुन्छ मेरो त क्या मै छक्कै गर्छु सो त्यस्तो थियो सो अहिले आइपुग्यो सो आजको लागि यति भोलि आउँछ ल टेक केयर